सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाल्ने सुरु गरौँ वर्षा सम्बन्धी समाचारबाट। अहिले मधेस, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा भइरहेको छ। जनकपुर धाम सहित मधेस प्रदेशका विभिन्न भूभागमा वर्षा जारी छ। देशका अधिकांश भूभागमा आज वर्षा हुने सम्भावना छ। सबैभन्दा धेरै वर्षा मधेस प्रदेशमा हुने अनुमान मौसम पूर्वानुमान महाशाखाले गरेको छ। महाशाखाका अनुसार आज प्रदेश 1, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशमा वर्षाको सम्भावना छ। प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। यति बेला प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा मनसुनी वायुको सामान्य प्रभाव छ। अन्य प्रदेशमा भने स्थानीय वायु तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिमी न्यूनचापीय रेखाको प्रभाव छ, जसको प्रभावले ती क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदलीको अवस्था छ। उक्त प्रणालीको प्रभावले आज दिनभर प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली हुने अनुमान महाशाखाले गरेको छ। महाशाखाका अनुसार आज प्रदेश 1, मध्य प्रदेश, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थान तथा अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। राति पनि प्रदेश 1 र मध्य प्रदेशका धेरै स्थान, बागमती, गण्डकी र कर्णाली प्रदेश सहित अन्य प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महतरीको भङ्गा नगरपालिका 5 सितपुरका चर्चित मिटर ब्याजी अनिरुद्ध शाहले ठूलो मात्रामा ऋण लगानी गर्ने गरेको पाएको छ। उनले गैर कानुनी रूपमा चर्को ब्याज दरमा भङ्गा नगरपालिका लगायत महतरी, धनसा, सर्लाहीदेखि झापासम्म ऋण लगानी गर्ने गरेको पाएको हो। गरिब विपन्न परिवारको लचारीको मौका छोपी चर्को ब्याजमा ऋण दिएर छल कपट गरी 12 गुणासम्मको तमसुक बनाउने र सभा ब्याज समेत असुली गरी कानुनी प्रक्रियाबाट सम्पत्ति हडप्ने अनिरुद्धको धन्दा नै बनिसकेको छ। सो काम उनले आफू लगायत दाइ लक्ष्मण शाह सहित घर परिवारका सदस्यको नाम शाहमा खडा गरी कपाली तमसुक बनाएर ऋण लगानी गर्ने गरेका हुन्। हुन त उनले केही व्यक्तिलाई ऋण नै नदी कपाली तमसुक बनाएर बिलीबाट गरेको घटना पनि सतहमा आइसकेको छ। कतिपय ऋणसँग सभा ब्याज समेत असुलेर अदालतमा मुद्दा दायर गरी घर घडेरी समेत जफ्त गरेको पर्याप्त घटनाहरू छन्। अनिरुद्धले अन्य शाह महाजनबाट सस्तोमा तमसुक किनेर पनि मुद्दा लड्ने र गरिबलाई शोषण गर्ने गरेका हुन्। जिल्ला अदालत महतरीमा अनिरुद्धले लेनदेनको धेरै मुद्दा ऋणमाथि चलाएको पाएको छ। हालसम्म अनिरुद्धले अदालतमा 27 वटा लेनदेनको मुद्दा हालेका छन्। अनिरुद्धले मुद्दा चलाएका ऋणी प्रतिवादीहरू महतरी, धनसा, सर्लाही, झापा जिल्लाका समेत रहेको महतरी जिल्ला अदालतको तथ्याङ्कमा देखिएको छ। सवारी साधनलाई नयाँ इम्बोस नम्बर उपलब्ध गराए पनि नवीकरण लगायत कार्यका लागि साबिकै सवारी नम्बर आवश्यक पर्ने भएको छ। सवारी साधनमा नयाँ इम्बोस नम्बर प्लेट राखे पनि सवारी धनीले ब्लुबुक बोक्नै पर्ने र सवारी साधनको पुरानै नम्बरका आधारबाट नवीकरण तथा नाम सारी गर्नुपर्ने हुँदा इम्बोस नम्बरको उपयोगिता तत्काल देखिएको छैन। भेहिकल रजिस्टर प्रणाली VRS लागू नहुँदासम्म पुरानै नम्बर आवश्यक रहने यातायात व्यवस्था विभागले जनाएको छ। सवारी साधनमा इम्बोस नम्बर लिएपछि VRSबाट सवारीको अवस्थाबारे अनलाइनबाट हेर्न मिल्छ, तर सडकमा ट्राफिक प्रहरीले जाँच गर्दा हाल भएका सबै कागजात देखाउनु पर्छ। विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरुले हाल सबै कागजात र प्रमाण कागजी फाइलमा रहेको र इम्बोस नम्बर प्लेट लागू भएपछि डाटा केन्द्रीय प्रणालीमा रहने बताए। सभामुख अग्निप्रसाद सापकोटाले किसानलाई मल उपलब्ध गराउन सरकारको नाममा रुलिङ गरेका छन्।
प्रतिनिधि सभाको जारी 11औं अधिवेशनका बैठकमा सांसदहरूले धान रोप्ने समय भइसक्दा पनि मल्ल नपाएर किसान प्रताडित बनेको भन्दै ध्यानाकर्षण गराएपछि सभामुख सापकोटाले आइतबार सरकारको नाममा रुलिङ गरेका हुन्। आइतबारको बैठकमा सभामुख सापकोटाले किसानलाई यथाशीघ्र मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएका हुन्। बैठकमा सभामुख सापकोटाले भने खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यानाकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन माग गर्नुभएको छ। आज आइतबारको प्रतिनिधि सभा बैठकमा समय माग गरी बोल्दै सांसद ग्यावालीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन माग गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीको भ्रमण राजकीय सद्भावना अथावत व्यापारिक कुन प्रकारको हो त्यो विषय संसदमा जानकारी गराउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सत्तापक्षको एउटा घटकको प्रमुख सचेतकले प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द गरियोस् भने तहसम्म प्रश्न उठाउने विषय सामान्य विषय होइन। प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। भ्रमण राजकीय हो कि आधिकारिक हो कि सद्भावना मात्रै हो कि कुनै अफिसियल या कुनै बिजनेस लाइक हो कि त्यस सम्बन्धमा हामीलाई जानकारी छैन। छलफलका विषयहरू के हुन्, त्यहाँ कुनै समझदारीहरू हुँदैछन् भने के विषयमा हुँदैछन्, यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ। प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराएको छैन। यो विषय पनि मैले सदनमा रेकर्ड गराउन चाहन्छु। सांसद ग्यावालीले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण प्रधानमन्त्रीको हैसियतमा हुन लागेको हो कि रक्षा मन्त्रीको हैसियतमा हुन लागेको हो भने पनि स्पष्ट पार्नु पर्ने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले एमसीसी सम्झौता संसदबाट पारित गरेकै कारण नेपालमा आर्थिक सङ्कट बढेर गएको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2079 को विभिन्न शीर्षकमाथि खर्च कटौती प्रस्ताव पेश गर्दै सांसद सुवालले एमसीसी संसदबाट पारित गरेपछि नेपालमा महँगी समेत बढेको जिकिर गरे। उनले अमेरिकी सरकारले देउवा सरकारलाई रुसको विरुद्धमा संयुक्त राष्ट्र संघमा मतदान गराएपछि नेपालमा पेट्रोलियम पदार्थ र एलपी ग्यासको मूल्य बढेको तर्क गरे। सो विषयमा तटस्थ बसेको भारतले अहिले पनि अन्तर्राष्ट्रिय बजार मूल्यको 1/3 मूल्यमा पेट्रोलियम पदार्थ र एलपी ग्यास पाए पनि नेपालले रुसको विरुद्धमा मतदान गरेकाले महँगोमा आयात गर्नु परेको उनको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाको कूटनीतिक असफलताको कारण नेपालले महँगोमा पेट्रोलियम पदार्थ तथा एलपी ग्यास आयात गर्नु परेको भन्दै आक्रोश व्यक्त गरे। देउवा नेतृत्वको गठबन्धन सरकार कूटनीतिक क्षेत्रमा पूर्णतः असफल भएको बताए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नौफिन मन्त्रीहरूलाई चेतावनी दिनुभएको छ। आज आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरणको प्रस्तावित आन्तरिक टर्मिनल भवनको शिलान्यास गर्दै मन्त्री आलेले सरकारले आउँदो आर्थिक वर्षका लागि छुट्याएको बजेटप्रति आपत्ति जनाउँदै विमानस्थल बन्छ भनेर अव्यावहारिक कुरा नगर्न मन्त्रीहरूलाई चेतावनी दिनुभएको हो। उहाँले 26 करोड रुपैयाँ बजेट छुट्याएर अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने बताउनुभयो। मन्त्री आलेले
विमानस्थल निर्माणका लागि 1 खर्ब 20 अर्ब रुपैयाँको अनुमान गरिएको भन्दै दाँत फुकालेर विमानस्थलको निर्माण गर्न नसक्ने जिकिर गर्नुभयो। उहाँले न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरिरहेको भन्दै न्यायपालिकालाई कार्यपालिकामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, निजगढ विमानस्थलका लागि 20 वर्ष लगाएर मास्टर प्लान तयार भइसकेको छ। 8050 हेक्टर जग्गा विमानस्थलको नाममा आइसकेको छ। त्यसको DPR हुने अवस्थामा छ। त्यसको EIA भइसकेको छ। तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। विमानस्थल कहाँ बनाउने भनेर निर्णय गर्ने नागरिक उड्डयन प्राधिकरणले हो, तर दुर्भाग्य यो अदालतले तोकिराखेको छ। कसले अधिकार दियो? राज्यको 3 अर्ब रुपैयाँ खर्च भएको छ। आज कतिपय मन्त्री साथीहरूले निजगढ एयरपोर्ट बन्छ भनेका छन्। दाँत फुकालेर एयरपोर्ट बन्छ। बजेट दिने बेलामा 26 करोड रुपैयाँ दिने 1 खर्ब 20 अर्ब रुपैयाँको लागत अनुमान छ। 26 करोड रुपैयाँमा बन्छ एयरपोर्ट बन्छ भनेहरूलाई भन्न चाहन्छु, यस्ता कुरा नगरौ। आजदेखि मन्त्री आलेले मधेसी जनता सधैँ रैती हुनुपर्ने अवस्था सृजना भइरहेको बताउनुभयो। आर्थिक समाचार। सरकारले गल्ती गरेको स्वीकार गर्दै त्यसलाई सच्याउनु अर्थमन्त्री जनार्दन शर्मा तयार भएका छन्। नियत नहुँदा नहुँदै पनि सबै कुरा हेर्न नभ्याएकाले त्रुटि हुन गएको भन्दै उनले सच्याउने तत्परता देखाएका हुन्। आर्थिक विधेयक 2079 मार्फत स्वदेशी उद्योगलाई सङ्कटमा धकेल्ने गरी भन्सार र अन्तशुल्कका दर तोकेपछि मन्त्री शर्माले चर्को आलोचना खेपिरहेका छन्। अर्थमन्त्रीले आम महिलालाई राहत हुन्छ भनेर सेनेटरी प्याड आयातमा 90 भन्सार महसुल छुट दिने निर्णय गरेको, तर त्यसले स्वदेशी उद्योगलाई समस्या भएको पाए समाधान निकाल्न तयार रहेको बताएको उनले सचिवालयले जारी गरेको विज्ञप्तिमा पनि उल्लेख छ। घरेलु आवश्यकको तुलनामा तीव्र परिमाणमा सेनेटरी प्याड उत्पादन गर्न सक्ने उद्योग स्वदेशमा हुँदाहुँदै सरकारले तयारी सेनेटरी प्याड आयातमा लाग्ने भन्सार महसुलमा 90% छुट दिएको छ। यो छुटसँगै सेनेटरी प्याड आयात गर्दा 1.5% मात्र भन्सार तिरे पुग्छ। सेनेटरी प्याडको कच्चा पदार्थमा भने औसत 8.25% कर लाग्ने व्यवसायीको भनाइ छ। प्याड उत्पादन गर्दा धेरै थरी कच्चा पदार्थ प्रयोग हुने र ती वस्तुमा 1 देखि 30% सम्म भन्सार तथा अन्त शुल्क लाग्ने प्रावधान छ। यसो हुँदा स्वदेशी उत्पादनको लागत आयातितको भन्दा बढी पर्न गई उद्योग नै बन्द गर्नुपर्ने अवस्था आउने व्यवसायी बताउँछन्। सरकारले आर्थिक विधेयक 2078 मार्फत MSY रोलिङ मिल र वनस्पति घिउ तेल उद्योग समेत अप्ठ्यारोमा पर्ने गरी भन्सार र अन्तशुल्क दरमा हेरफेर गरेको छ। MSY यसलाई GIY पनि भनिन्छ। उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ आयातमा लाग्ने भन्सार 5बाट 10% र अन्तशुल्क प्रति टन 2500बाट 4500 रुपैयाँ पुर्याएको छ। यसले गर्दा स्वदेशमा उत्पादन गरेर बेच्नुभन्दा भारतबाट तयार MSY आयात गरेर बेच्दा फाइदा हुने व्यवसाय बताउँछन्। प्रिमियर स्टिल एन्ड वायरका साडा त तयारी GIY आयात गरेर बेच्दा प्रति टन 15,043 रुपैयाँ फाइदा हुने दाबी गर्छन्। खाने तेलको भन्सार र अन्तशुल्कमा पनि सरकारले त्रुटिपूर्ण दर तोकेको छ। बिस्कुट, चाउ लगायत उद्योगलाई 5% भन्सारमा तयारी पाम र पामोलिन तेल आयात गर्न दिने नीति लिएको सरकारले स्वदेशी तेल घिउ उद्योगले आयात गर्ने कच्चा तेल क्रुड आयलमा भने 10% भन्सार महसुल घिउ तेल र सेनेटरी प्याड उद्योगका उत्पादनको आयातित तयारी वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था सृजना भएको उल्लेख छ।
परिसंघले पनि स्वदेशी उद्योगको संरक्षण गर्नुको सट्टा अन्तःशुल्क र भन्सार बढाएर धराशायी बनाउने काम भएको प्रतिक्रिया दिएको छ। परिसंघको विज्ञप्तिमा कच्चा पदार्थ र तयारी वस्तु आयात गर्दा लाग्ने भन्सार महसुलमा कम्तीमा एक तह फरक गर्ने सरकारकै नीति विपरीत कदम चालिएको उल्लेख छ। स्वदेशी उद्योगलाई धराशायी हुनबाट रोक्न तिनले वायर रड आयात गर्दा लाग्ने भन्सार महसुलमा 90% छुट दिन र भारतबाट हुने खाने तेलको अवैध आयात रोक्न स्वदेशी खाने तेल उद्योगले आयात गर्ने कच्चा पदार्थमा 0% भन्सार कायम गर्दै मूल्य अभिवृद्धि कर 50% फिर्ता दिन परिसंघले माग गरेको छ। स्वदेशमै न्यूनतम मूल्यमा सेनेटरी प्याड उत्पादन गराउन यी उद्योगको संरक्षण गर्नुपर्नेमा परिसंघले जोड दिएको छ। एमएस वायर उद्योगको कच्चा पदार्थको भन्सार महसुल र अन्तःशुल्क दुवै बढाउँदा यी उद्योगका उत्पादनले आयातित तयारी वस्तुसँग प्रतिस्पर्धा गर्ने नसक्ने अवस्था आएको तथा पाम र पामोलियन तेल प्रयोग गर्ने उद्योगलाई ती वस्तु 5% भन्सार तिरेर आयात गर्न दिने नीतिले वनस्पति घिउ तेल उद्योग गम्भीर सङ्कटमा जाने परिसंघको भनाइ छ। अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा बन्दुक आक्रमणका घटना बढ्दै गएपछि प्रदर्शन भएको छ। व्यक्तिले बन्दुक राख्न पाउने कानुनी अधिकारमा कडाई गर्न माग सहित देशव्यापी प्रदर्शन भएको हो। अन्धाधुन्द हुने गोली प्रहारका घटनाबाट निर्दोष नागरिकले ज्यान गुमाउने घटना बढेपछि कडा कानुनको माग गरी 10,000 मानिस सडकमा ओर्लिएका बीबीसीले जनाएको छ। उनीहरूले म बन्दुकको आक्रमणबाट बच्न चाहन्छु लेखिएका प्ले कार्ड बोकेका थिए। राष्ट्रपति जो बाइडेनले पनि उनीहरूको प्रदर्शनलाई समर्थन गर्नुभएको छ। राष्ट्रपति बाइडेनले व्यक्तिगत बन्दुक राख्ने अधिकार कटौती सम्बन्धी कानुन संशोधनको विधेयक पास गर्न सांसदलाई आह्वान समेत गर्नुभएको छ। गएको मे 24 अर्थात् जेठ 10 गते एउटा विद्यालयमा भएको आक्रमणमा 19 बालबालिका सहित 21 जनाको ज्यान गएको थियो। गएको वर्ष त्यस्ता 26 वटा घटना भएको विवरण रहेको छ। यसअघि सन् 2018 फरवरीमा फ्लोरिडाको एउटा विद्यालयमा 17 जनाको ज्यान जाने गरी भएको गोलीकाण्डमा बाँच्न सफल भएकाहरूले बन्दुक राख्न पाउने व्यवस्थामा कडाईको माग गरी प्रदर्शन गरेका थिए।